प्रेम प्रसाद आचार्य र दुर्गा प्रसाई यो समाजका दुईटा क्यारेक्टरहरू, तर उनीहरूले उठाएको मुद्दा फरक फरक तरिका हो, तर प्रकृति एउटै हो। आज ब्याङ्कको लोन लिएर अरबौं पैसा लिएर ब्याङ्कको पैसा तिर्नु पर्दैन, पैसा मागो भने कालो मोसो धस्दिनुहोस् भन्दै हिँड्ने समूह छ। देशमा अराजकतातिर लाने उच्छृङ्खलता पैदा गर्ने वातावरण सिर्जना भएको छ। बाहिरपट्टि मान्छे आएर पेट्रोल खन्याएर आगो लाएर प्रधानमन्त्रीको अगाडि आत्मदाह गर्दा समेत यो सदन निर्जीव जस्तै, यो सदन मृत जस्तै भएर मुखदर्शक भएर अहिले हामी बसिरहनु परेको छ। उपत्यका विकास प्राधिकरणको नाम त उपत्यका विनाश प्राधिकरण हो भन्छु क्या म। त्यसले जे छोयो त्यो बिग्रिया छ। राष्ट्रिय गौरवको योजना कसले हेर्ने? सिधै प्रधानमन्त्रीले हेर्ने। प्रधानमन्त्रीले हेर्ने योजनाको हालत त यस्तो छ भने अरूको के हालत होला? मलाई के पनि लाग्छ भन्दा अहिलेको स्थितिमा विकास के हो भन्ने कुरा नै अब त महत्त्वपूर्ण भइसक्यो। बजेट सकाउने मात्र खर्च गर्न नसक्ने, करको भार बढ्दा बढ्दा यो विकास भनेको नै के हो भन्ने कुरा भइसक्यो। अब भौतिक विकासकै कुरा गर्ने भए पहिलाभन्दा स्थितिहरू झन्झन बिग्रेर गएको। बाटोको अवस्थादेखि लिएर पानीका समस्याहरूदेखि लिएर यो सबै छ। सरकार के को लागि, कर के को लागि भन्ने नै सबभन्दा महत्त्वपूर्ण प्रश्न हो हैन। अनि यो विधेयकको पार्टमा मैले जाँदाखेरि मैले अलिकति बाज्यको के पनि पाउँछु भन्दाखेरि प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयले नै गर्ने भनेर भनेको छ क्या। अनि अघि पूर्ववक्ता मान्यजीहरूले भन्नुभएको कुरासँग मैले सहमति पनि राख्दै के भन्दा अब त्यही निकायले गर्ने काम त्यही निकायले अनुगमन गर्दाखेरि त जे लेख्दै पनि हुने भयो। यसले गर्दा यसलाई केही गरी स्वायत्त निकायको हिसाबमा लान सक्यो भने यो अझै राम्रो हुन्छ, केही गरी सुशासन अनुभूति गराउने हो भएदेखि। अर्को मैले एकदम याद गरेँ के भन्दा भ्रष्टाचारको कुरा धेरै उठ्दाखेरि सबैभन्दा बढी भ्रष्टाचार चाहिँ स्थानीय तहमा रहेछ। 51% रहेछ। र स्थानीय तह प्रत्यक्ष निर्वाचित कार्यकारी हुने भएकोले गर्दा त्यहाँ प्रतिपक्ष पनि नहुने भएकोले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अनुगमन र मूल्याङ्कन अझ बढी आवश्यक। अहिले हाम्रो राष्ट्रको भ्रष्टाचारको तपाईँहरूले सूचाङ्कहरू हेर्नु भयो भने सबैभन्दा बढी चाहिँ स्थानीय तहमा छ। गाउँ गाउँमा डोजर स्थानीय जनप्रतिनिधि आफैले लगेका धेरै हामी सञ्चार माध्यमहरूबाट बुझ्न सक्छौँ। यो अनुगमन गर्दाखेरि मेरो एकदमै सुझाव, यो सामान्य छलफलमा सुझाव के छ भन्दाखेरि प्राकृतिक र सांस्कृतिक सम्पदाहरूको संरक्षण पनि यो अनुगमन र तपाईँको मूल्याङ्कनमा आउनुपर्छ। बाटो बढाउने नाममा कहिले मन्दिर भत्काइदिया छ हैन, कहिले वन जङ्गलहरू नाश गरिदिया छ। अनि यसको वातावरणीय असर परिच्छेद नम्बर 2 मा अरू सबै चिज चाहिँ लिस्टमा आएको छ, तर यसको वातावरणीय असरहरूको चाहिँ आएको छैन क्या। त्यो विकासको क्रममा त्यसले गर्ने क्षतिहरूको बारेमा कुराहरू आएको छैन। अनि समाज जहिले पनि दण्ड र पुरस्कारले चल्छ क्या हैन। यसले चल्दै गर्दाखेरि मैले भने यो अनुगमन गर्दाखेरि दण्ड दिने व्यवस्थाहरू के छ, उचित काम गर्यो भने पुरस्कार दिने के छ भन्ने कुरा पनि यसमा आउन सक्नुपर्छ हैन। मोनिटरिङ एन्ड इभ्यालुएसन गर्दाखेरि जहिले पनि हामीले केमा ध्यान दिनुपर्छ भन्दाखेरि ट्रायल एन्ड एरर भन्ने कुरा हुन्छ क्या। गर्दै जाँदाखेरि केही चिज बनाउँदा, जस्तै अहिले कालीमाटीमा एउटा पुल बनेर 50 करोड रुपियाँको पुल तपाईँको त्यसै परेको छ पप्पु कन्स्ट्रक्सन भने त्यसको अनुगमन कहिले हुन्छ? त्यो जनताको करले बनाएको पुल त्यो त्यसै छ, अब भत्काउनु पर्छ भनेर भनेको छ। उदाहरण हाम्रो अगाडि नै छ क्या हैन। अर्को कुरा अब यो भनौँ न यो विधेयकमाथि त्यो गर्दाखेरि जस्तो उपत्यका विकास प्राधिकरण जस्तो संस्थाको आवश्यकता के त भने क्या हैन। यसको त म यही अवसर पाएर खारेजीको फेरि माग गर्छु। मैले बागमती प्रदेश सभामा प्रतिनिधित्व गरिराख्दाखेरि पनि भनेको थिएँ यस्ता खालका सङ्घ संस्थाको कामै छैन। अहिले स्थानीय तह छ, प्रदेश सरकार छ, सङ्घ सरकार छ भनेपछि यस्ता प्राधिकरण जसले चाहिँ राज्यमाथि बोझ मात्र गरिरहेको छ, विकासै भएको छैन। उपत्यका विकास प्राधिकरणको नाम त उपत्यका विनाश प्राधिकरण हो भन्छु क्या म। त्यसले जे छोयो त्यो बिग्रिया छ। नेपालमा जति पनि प्राधिकरणहरू हुन्छ हैन, जति पनि समिति, विकास समिति, पशुपति विकास समिति भन्छ क्या, खै के विकास गरेको छ? हजारौँ वर्ष अगाडि हाम्रो पुर्खाले विकास गरिसके क्या पशुपति, त्यसलाई त व्यवस्थापन पो चाहिएको छ त हैन। भनेपछि यो अनुगमन र मूल्याङ्कन गर्दा यी विषयलाई नछोएर यस्तालाई छुने हिसाबले हैन र यो भ्रष्टाचारको जरो, यो सुन्दर सहरलाई बिगारिरहेका उपत्यका विकास प्राधिकरण जस्तोलाई नियमन पनि गर्न नसक्ने, कारबाही पनि गर्न नसक्ने, यसको औचित्य छैन। अन्त्यमा मैले आफ्नो कुरा राख्दाखेरि चाहिँ के छ भन्दा परिच्छेद 2 मा चाहिँ प्राकृतिक र सांस्कृतिक सम्पदाहरू र वातावरणीय असर भन्ने कुरा पनि यसमा उल्लेख हुनुपर्छ। नेपालको जय होस्। अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका बारेमा हामी यहाँ छलफलमा उपस्थित भएका छौँ। खास गरी यो किन आवश्यक भयो, हाम्रो पुरानो अभ्यासले यो कुरालाई किन आवश्यक
देखायो भन्ने सन्दर्भमा मलाई के लाग्छ भने हाम्रो पुरानो अभ्यास जसले अपराध गर्छ त्यसैले नै दण्ड दिने व्यवस्था थियो अथवा फैसला गर्ने व्यवस्था थियो। त्यो अहिले यसलाई हामीले छुट्याउन खोजिरहेका छौँ। यो छुट्टै विधेयकको व्यवस्था गरेर तेस्रो पक्षबाट मूल्याङ्कन र अनुगमन गर्ने व्यवस्थाका लागि हामीले यो विधेयकमाथि छलफल गरिरहेको स्थिति छ। त्यसकारण पहिला कार्यान्वयन मूल्याङ्कन अनुगमन एउटै पक्षले गर्थ्यो, अब त्यसलाई छुट्याएर तेस्रो पक्षले गर्ने स्थिति हामीले निर्माण गर्न खोजिरहेका छौँ। यसले हाम्रो अभ्यासलाई अलिकति पारदर्शी बनाउन सक्छ र अलिकति जवाफदेही बनाउन सक्छ भन्ने मलाई लाग्छ। यो सुशासनसँग जोडिएको विषय पनि हो भन्ने मलाई लाग्छ। कति उद्वेग लाग्दो कुरा छ, राष्ट्रिय गौरवको योजना भनिन्छ, त्यो योजना समयमा सम्पन्न हुँदैन। त्यो योजना गुणस्तरको हिसाबले हेर्दा असाध्यै कमजोर छ, अलपत्र भद्रगोल देखिन्छ अनि लागत चाहिँ बढेको बढै हुन्छ। र राष्ट्रिय गौरवको योजना कसले हेर्ने? सिधै प्रधानमन्त्रीले हेर्ने। प्रधानमन्त्रीले हेर्ने योजनाको हालत त यस्तो छ भने अरूको के हालत होला भनेर मान्छेले मूल्याङ्कन गर्ने परिस्थिति बनेको छ। त्यसकारण चाहिँ यो सन्दर्भमा मलाई के लाग्छ भने अब योजना सुरु गरिसकेपछि कार्यान्वयनको चरणमा मूल्याङ्कन गर्ने अनुगमन गर्ने मात्रै होइन, योजना आवश्यक छ छैन भन्ने बारेमा पनि मूल्याङ्कन र अनुगमन गर्न जरुरी छ। हाम्रो विकासले हामीलाई के पनि बोध गराएको छ भने यो कतिपय अनावश्यक ठाउँमा हामीले त्यसै खर्च गरेको जस्तो पनि देखिएको छ। सरकारी निकायको समन्वय नभएका कारणले हाम्रो बालुवामा पानी हाले जस्तो गरी खेरा गइरहेको स्थिति पनि छ। त्यसैले यसलाई व्यवस्थित गर्नका निम्ति चाहिँ यसलाई गुणस्तरीय बनाउनका निम्ति हामीले मूल्याङ्कन र अनुगमन जरुरी छ। त्यसमा त्रुटि देखियो भने दण्ड के गर्ने हो त्यसलाई पनि हामीले प्रश्न भन्न जरुरी छ। संसदकै मञ्चबाट कन्स्ट्रक्सन कम्पनीको नाम भनिन्छ, तर संसदमा त्यो कुरा उठ्छ, तर त्यो कम्पनीलाई कोही कसैले कारवाही र दण्डित गर्ने अवस्था बनिरहेको छैन। त्यसैले यो कानुन नियम फितलो भएको कारणले यस्तो भएको हो भन्ने मलाई लाग्छ। र विकास भनेको शासकीय स्वरूप अनुरूपको हुनुपर्छ, शासकीय संरचना अनुरूपको हुनुपर्छ। हामी सङ्घीयतामा जाने अनि विकास प्रणालीलाई लागू गर्दै गर्दा त्यसको खिलाफमा हुने स्थिति हुनु हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण यो कानुनको हामीले निर्माण गर्दै गर्दा चाहिँ अब जुन त्रुटि यसबिचमा देखिएको थियो त्यो त्रुटि नदेखिने गरी चाहिँ गुणस्तरीय ढङ्गबाट लागत परिणाममुखी हुने गरी हामीले चाहिँ यसलाई अगाडि बढाउन सक्नुपर्छ। हामीले चाहिँ मेलम्ची खानेपानी कति वर्षमा सम्पन्न भयो र सुरुमा त्यसको लागत कति थियो, अहिले त्यसको कति भएको छ। पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट, यस्ता थुप्रै आयोजनाहरू जो समयमा सम्पन्न नभएको कारणले 10 गुणा बढी त्यो सम्पन्न गर्न लागत लागेको स्थिति छ। त्यसकारण चाहिँ जवाफदेहिता र पारदर्शिता स्थापित गर्नका निम्ति हामीले यो ऐनको सैद्धान्तिक पक्ष मात्रै होइन, यसभित्रका सम्पूर्ण चाहिँ विषयवस्तुलाई हामीले गम्भीर ढङ्गबाट उठान गर्न जरुरी छ। हाम्रो विकासको आकाङ्क्षालाई यो विषयले मात्रै सम्बोधन गर्न सक्छ। सुशासनको बाटोतिर हामीलाई यो विधेयकले मात्रै लिएर जान सक्छ भन्ने मलाई लाग्छ। धन्यवाद। मैले अहिले उठाउन गइरहेको केही विषयहरू राष्ट्रिय सरोकारका विषयहरू छन्। पूर्वाञ्चल विश्वविद्यालय स्थापना भएको 28 वर्ष भएछ। 62-63 को आन्दोलनको टाइममा त्यो विश्वविद्यालयमा सबै पूर्वाधार पुग्यो भनेर त्यहाँ चाहिँ मेडिकल कलेजको स्टार्ट गर्नलाई विद्यार्थी भर्नाको निम्ति त्यहाँ चाहिँ नोटिस जारी भइसकेर पनि आन्दोलनको कारणले कचाकुचुक भएर त्यो विश्वविद्यालयको मेडिकल प्रोग्राम सञ्चालन हुन सकेन। यसै सन्दर्भमा हामी मोरङवासीहरू, मोरङका प्रतिनिधि सभा, प्रदेश सभा, राष्ट्रिय सभाका सदस्यहरूको पहलमा हामीले प्रधानमन्त्रीज्यूलाई आग्रह गऱ्यौँ र मैले व्यक्तिगत रूपमा पनि 2 पल्ट उहाँलाई भेटेँ, सदनमा भेट्ने अवसर पाएँ, उहाँको कोठामा गएँ, आग्रह गरेँ र उहाँले बडो जिम्मेवारीपूर्वक तुरुन्तै मुख्य सचिवलाई उहाँले भनिदिनु भयो। त्यस पश्चात स्वास्थ्य मन्त्रीलाई फेरि कुरा गर्नुभयो र त्यो क्याबिनेटमा गयो र तुरुन्त पास भयो। एजेन्डा त पास भयो, तर मुलुकको विडम्बना कस्तो रहेछ भने सभामुख महोदय, यहाँ चाहे सांसद होस् चाहे सरकारमा बस्ने मन्त्रीहरू नै किन नहुन्, ब्युरोक्राट्स र कर्मचारीहरूको अगाडि निरीह भएको मैले फिल गरेँ। पास भएको कयौँ दिन भइसक्यो,
अहिले 8-10 दिन पछाडि इन्ट्रान्स एक्जामिनेसन छ। अब बच्चाहरू पढ्न जानुपर्ने, त्यो फाइल घुमाई हामी मन्त्रालय धाएको धाइ छौँ, काम हुँदैन। अब त्यहाँ इन्स्पेक्सन जानुपर्ने, अब फाइल कहाँ छ गायब छ सभामुख महोदय। त्यस कारणले मुख्य सचिवज्यूले भरे यो सुन्नुभयो भने उहाँलाई अलिक जिम्मेवार हुनको निम्ति यो सदन मार्फत म आह्वान गर्न चाहन्छु र तत्काल त्यो फाइललाई चिकित्सा शिक्षा आयोगमा पठाएर चिकित्सा शिक्षा आयोगबाट पूर्वाञ्चल विश्वविद्यालयको इन्स्पेक्सन गरेर 1 हप्तादेखि 15 दिनभित्रमा त्यो यसपालिको यसै शैक्षिक सत्रबाट कक्षा सञ्चालन हुने व्यवस्था मिलाइदिनु हुनको निम्ति सभामुख महोदयलाई यो सदन मार्फत आग्रह गर्न चाहन्छु। अर्को सभामुख महोदय, हामीले सधैँ सुन्छौँ अघिल्ला सदनहरूमा पनि म आउन नपाए पनि पोलिटिकली कन्सियस मान्छे भएको हुँदाखेरि कयौँ सभासदहरूले अग्रजहरूले आवाज उठाउनुभयो। सुकुम्बासीहरूको समस्याको बारेमा हरेकपल्ट आयोगहरू भन्छन्, गिरिजाको पालादेखि सुनेको हामीले। अनि आयोगका पदाधिकारी नियुक्त हुन्छन्, जिल्लामा नियुक्त हुन्छन्, केन्द्रमा नियुक्त हुन्छन्, तर सुकुम्बासीले प्रजातन्त्र आएदेखि अहिलेसम्म मलाई लाग्छ 2-3% भन्दा बढी सुकुम्बासीहरूले धनी पूर्जा पाएका छैनन्। गाउँमा बिजोग छ जनताको। द्वैत स्वामित्वका नाममा जनता 50-40 वर्षदेखि चाहिँ जोतभोग गरेर बसिया छ। एउटा सामन्तले कहाँ बसेर कुन सेटिङमा कसलाई पैसा खुवाएर धनी पूर्जा बोकेर काठमाडौँमा बसिया छ कि कता अमेरिकातिर बसिया छ। बिचरा जनता चाहिँ उहाँ द्वैत स्वामित्वको नाममा चाहिँ अर्का जमिनभित्र बसिरहनु परेको छ। त्यो द्वैत स्वामित्वको मारमा स्वयं म पनि परे होस् श्रीमान। त्यस कारणले सभामुख महोदय, सुकुम्बासी समस्याको निराकरणका निम्ति एउटा टाइम फ्रेम निर्धारण गरियोस्। 3 महिनाभित्रमा सक्ने हो कि 6 महिनाभित्रमा सक्ने हो कि 1 वर्षभित्रमा सक्ने हो कि यो 30 वर्षसम्म कथा गाएर गीत गाएर अनि यो चाहिँ राज्यको पैसा खर्च गरेर अनि धनी पूर्जा चाहिँ नदिकन जस्तै सुकुम्बासीहरूलाई चाहिँ सडकमा गाउँमा बस्तीमा चाहिँ सुकुम्बासी नै बनाएर भोट ब्याङ्कको रूपमा प्रयोग गर्नको निम्ति राख्ने काम बन्द गरियोस् भन्न चाहन्छु। आदरणीय सभामुख महोदय, यसपालि म चाहिँ कर्णाली प्रदेशमा घुम्ने अवसर पाएँ। ठुला अस्पतालको परिकल्पना हामी गर्छौँ। त्यहाँ चाहिँ साना अस्पतालहरूमा इसिजी मेसिनहरू छैन, सामान्य एक्सरे मेसिनहरू छैन। ती मेसिनहरूलाई पनि तत्काल दिने काम स्वास्थ्य मन्त्रालय मार्फत गरियोस् भन्दै प्रेम प्रसाद आचार्य र दुर्गा प्रसाई यो समाजका 2टा क्यारेक्टरहरू, तर उनीहरूले उठाएको मुद्दा फरक तरिका हो, तर प्रकृति एउटै हो। राजतन्त्रको बारेमा मलाई केही भन्नु छैन, म आफ्नो पार्टीको नीति र कार्यक्रमलाई मान्छु, त्यो उहाँको विषय हो। तर अन्य विषयहरूमा लघुवित्तदेखि लिएर ब्याङ्कको कर्जाको जुन विषयहरू छ ती विषयहरूमा अब बाहिरपट्टि मान्छे आएर पेट्रोल खन्याएर आगो लाएर प्रधानमन्त्रीका अगाडि आत्मदाह गर्दा समेत यो सदन निर्जीव जस्तै, यो सदन मृत जस्तै भएर मुखदर्शक भएर अहिले हामी बसिरहनु परेको छ। आदरणीय सभामुख महोदय, ती भड्किएका आत्माहरूले ती भड्किएका आत्माहरूको बाछिटाले हाम्रा सन्ततिहरूलाई समेत भोलि नपोलोस् भन्नका निम्ति म हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम हरे हरे भनेर सभामुख महोदय तपाईँ झापाबाट यहाँ आउनुभएको, यहाँहरूले उहिले गाउँमा हाम्रा साथीहरूलाई, हाम्रा अग्रजहरूलाई स्कुलमा कलेजमा किसानको भन्नु के हुन्छ र साथमा बरिलै उही त हलो र कोदाली हो सोधन सबैलाई भन्दै गीत सुनाएर कम्युनिस्ट बनाउनु भएको। तर सत्तामा आइपुगेपछि ती किसानले खाएका ऋणहरू 2% ब्याजमा, 1.75% ब्याजमा, 1% ब्याजमा वर्ल्ड ब्याङ्कबाट लिने अनि हामीसँग कर उठाएर लगेर राष्ट्र ब्याङ्कमा पैसा राख्ने र त्यो पैसालाई 11% ब्याजमा प्राइभेट ब्याङ्कहरूलाई दिएर 18% ब्याजमा किसानहरूलाई लगाउने अनि तपाईँहरू मुखदर्शक भएर बसिरहने हो भने हाम्रो अर्को पुस्ताले हामीलाई, तपाईँलाई, यो सदनमा भएका तमाम हामी सबै जिम्मेवार सभासदहरूलाई धिक्कार्ने बाहेक अर्को केही पनि विषय भन्ने छैन भन्दै के त्यो राष्ट्र उपराष्ट्रपतिमा मुस्लिमको अधिकार छैन, दलितको अधिकार छैन, मधेसीको अधिकार छैन, थारूको अधिकार छैन? कसले बोल्दिने? सरकारमा पुग्ने बेलामा सबै मिठा कुराहरू गर्ने तर कार्यान्वयन नगर्ने पद्धतिको अन्त्यका लागि सभामुखज्यूले सरकारको रुलिङ गर्नु पर्यो। सभामुख महोदय, छिटोभन्दा छिटो जनताले पासपोर्ट लिने व्यवस्था हुनु पर्यो भनेर अनुरोध गर्न चाहन्छु। राष्ट्रपतिले पासपोर्ट लिँदा पैसा तिर्नु नपर्ने, प्रधानमन्त्रीले पासपोर्ट लिँदा पैसा तिर्नु नपर्ने, मन्त्रीले पासपोर्ट लिँदा पैसा तिर्नु नपर्ने, सभामुखले पासपोर्ट लिँदा पैसा तिर्नु नपर्ने,
तर एउटा गरिबले पासपोर्ट लिँदा 20,000 रुपियाँ तिर्नुपर्ने र 1 लाख रुपियाँसम्म खर्च गर्नुपर्ने पद्धति कहिले अन्त्य गर्ने सभामुख महोदय? यस संसदमा जनसरकारका विषयका बारेमा आवाज उठ्नुपर्ने हो सभामुख महोदय। सदनमा मात्र होइन, सरकारले त्यसमा ध्यान दिनुपर्ने आवश्यकता अहिले हामीले महसुस गरेका छौँ। आज नेपाली जनताका छोराहरूले पासपोर्ट लिनका लागि सभामुख महोदय 1 महिना पर्खनुपर्ने बाध्यता सिर्जना भएको छ। यो सरकार निर्माण हुने को लगत्तै सम्माननीय प्रधानमन्त्री र केही मन्त्रीहरू कुद्दै पासपोर्ट विभागमा पनि पुगेको हामीले समाचार सुन्न पायौँ। आज पनि लाइन त्यत्तिकै बसेको हामीले देखेका छौँ। हुम्ला, जुम्ला, कालीकोट, ताप्लेजुङ, तेह्रथुम, ओखलढुङ्गा, सोलुको मान्छेहरूले पासपोर्ट लिनका लागि आज लाख रुपियाँभन्दा बढी खर्च गर्नुपर्ने बाध्यता सिर्जना भएको छ सभामुख महोदय। अहिले पनि लाइन त्यत्तिकै लामो छ। 77 जिल्ला, 17वटा इलाका प्रशासन कार्यालय, 38वटा एम्बेसी र महावाणिज्य दूतबाट अहिले पासपोर्ट जारी हुने व्यवस्था गरिएको छ। यो वर्ष झन्डै 10,35,000 ई पासपोर्ट छापिएको सूचना आएको छ सभामुख महोदय। तर पासपोर्ट 2 प्रकारका पासपोर्ट हामीले जारी गरेका छौँ। एउटा 34 पेजको पासपोर्ट, त्यसका लागि जिल्लाबाट लिँदा 5,000, केन्द्र विभागबाट लिँदा 12,000 रुपियाँ तिर्नुपर्ने बाध्यता छ भने 66 पेजको पासपोर्ट लिनका लागि जिल्लाबाट 10,000 र केन्द्रबाट लिनु पर्यो भने 20,000 रुपियाँ तिर्नुपर्ने बाध्यता सिर्जना भएको छ। सभामुख महोदय, अहिले एउटा ई पासपोर्ट छपाई गर्नका लागि 34 पेजको पासपोर्ट छपाई गर्दा $10.45 लाग्छ। त्यो भनेको नेपाली रुपियाँ 1,368 रुपियाँ 45 पैसा हो, 95 पैसा हो भने 66 पेजको पासपोर्ट छाप्नका लागि $10.95 लाग्छ। त्यो भनेको नेपाली रुपियाँ आजको मूल्यमा 1,434 रुपियाँ 45 पैसा हो। 1400 मा निर्माण भएको पासपोर्ट, बनेको पासपोर्ट एउटा गरिब किसानका लागि, एउटा गरिब विद्यार्थीका लागि हामीले दिँदाखेरि 20,000 सम्म लिने पद्धतिको विकास गरेका छौँ। राज्यले नै यति बढी रुपियाँ लिने परम्पराको कहिले अन्त्य हुने सभामुख महोदय? अघिल्लो वर्ष पासपोर्टबाट नेपाल सरकारले 3,71,76,38,771 रुपियाँ आम्दानी गरेको देखिन्छ। यो वर्ष 2,16 रुपियाँ मात्र आम्दानी गरेको देखिन्छ अर्ची मङ्सिरसम्म भने अहिले मङ्सिर पछाडि सभामुख महोदय पर डे एक दिनमा झन्डै 1,40,00,000 रुपियाँ आम्दानी हुने देखिएको छ। यो अवस्था हेर्दा महिनामा 42 करोड रुपियाँ र वर्षमा 5,04,00,00,000 रुपियाँ पासपोर्टबाट आम्दानी हुने देखिन्छ। तर एउटा गरिबले पासपोर्ट बनाउनका लागि 1 महिनासम्म कुर्नुपर्ने अवस्था अहिलेसम्म अन्त्य भएको छैन। सरकार बारम्बार परिवर्तन हुने तर जनताको जीवनस्तर परिवर्तन नहुने, सरकारमा पुग्ने बेलामा सबै मिठा कुराहरू गर्ने तर कार्यान्वयन नगर्ने पद्धतिको अन्त्यका लागि सभामुखज्यूले सरकारको रुलिङ गर्नु पर्यो। सभामुख महोदय, छिटोभन्दा छिटो जनताले पासपोर्ट लिने व्यवस्था हुनु पर्यो भनेर अनुरोध गर्न चाहन्छु। फेरि पासपोर्ट वितरण गर्दा सभामुख महोदय, आज देशका सबभन्दा प्रतिष्ठित व्यक्तित्वले रातो पासपोर्ट पाउने गरिएको छ। यो वर्ष डाटा हेर्दा जम्मा 310 जनाले रातो पासपोर्ट लिएको पाइयो सभामुख महोदय। 310 जनाले रातो पासपोर्ट लिएको देखियो। म रातो पासपोर्ट लिनका लागि योग्य भनेर सरकारले निर्धारण गरेको व्यक्ति हुँ। तर म रातो पासपोर्ट लिँदाखेरि म पैसा तिर्न चाहन्छु सभामुख महोदय। जसरी एउटा गरिब किसानले तिरेको छ, विद्यार्थीले तिरेको छ, त्यो व्यवस्था सरकारसँग छैन। राष्ट्रपतिले पासपोर्ट लिँदा पैसा तिर्नु नपर्ने, प्रधानमन्त्रीले पासपोर्ट लिँदा पैसा तिर्नु नपर्ने, मन्त्रीले पासपोर्ट लिँदा पैसा तिर्नु नपर्ने, सभामुखले पासपोर्ट लिँदा पैसा तिर्नु नपर्ने,
तर एउटा गरिबले पासपोर्ट लिँदा 20,000 रुपियाँ तिर्नुपर्ने र 1 लाख रुपियाँसम्म खर्च गर्नुपर्ने पद्धति कहिले अन्त्य गर्ने सभामुख महोदय? हामी परिवर्तनका कुरा गर्छौँ तर हामी आफैबाट परिवर्तन भएका छौँ। त्यसैले म अनुरोध गर्न चाहन्छु सभामुख महोदय, तपाईँबाट रुलिङ हुनु पर्यो। रातो पासपोर्ट प्रयोग गर्नेले पैसा तिर्ने व्यवस्था होस्। म आफै रातो पासपोर्ट लिँदा पैसा तिर्न चाहन्छु, त्यो व्यवस्था सरकारले गरेको छ कि छैन? भर्खरै परराष्ट्र मन्त्री नियुक्ति हुनुभएको छ। परराष्ट्र मन्त्री नियुक्ति भएपछि मैले सदनमा अनुहार देख्न पाएको छुइनँ। अनुरोध गर्छु, हामीले उठाएका इस्युमा, संसदमा सांसदहरूले उठाएका इस्युमा, जनसरोकारका इस्युमा सदनमा आएर जवाफ दिने पद्धतिको विकास होस् सभामुख महोदय। केही मन्त्रीहरू विदेश भ्रमण गरेर आएका छन्, सदन चलिरहेको छ। विदेश भ्रमण गरेर आउने बित्तिकै पहिला सदनलाई जानकारी गर्नु पर्यो। हामीले यो काम गऱ्यौँ विदेशमा जाँदा, यहाँ यो काम गऱ्यौँ भनेर सदनलाई जानकारी दिनु पर्यो भनेर अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय। अहिले नेपाल सरकारले एउटा पेट्रोल किन्दाखेरि पर लिटर हामी झन्डै 10 रुपियाँभन्दा बढी बुढी गण्डकी नाउँमा कर तिर्छौँ। अरबौँ पैसा जम्मा भएको छ। त्यो पैसा कमसेकम नेपाली नागरिकले पासपोर्टकै लागि भए पनि परल मूल्यमा लिने एउटा व्यवस्था गरेर सब्सिडी त्यहाँबाट दिने व्यवस्था गरे पनि हुने हो। सरकार यी कुरामा मौन छ सभामुख महोदय, यतातिर ध्यान दिन म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अहिले पनि नेसनल आइडी लिनका लागि, लाइसेन्स लिनका लागि, पासपोर्ट लिनका लागि रातभरि बस्नुपर्ने, लाइनमा सुत्नुपर्ने, सडकमा, यो पद्धति कहिले अन्त्य गर्ने सभामुख महोदय? हामीले यसका लागि सरकारको ध्यान जानु पर्यो भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। पासपोर्ट मात्र होइन, हामीले पासपोर्ट, विशेष गरी रातो पासपोर्ट, नीलो पासपोर्ट सरकारी कर्मचारीलाई दिने गरिएको छ। रातो पासपोर्ट 310वटा जारी भएको योभन्दा अगाडि देखियो। नीलो पासपोर्ट झन्डै 1200 जारी भएको देखिएको छ सभामुख महोदय। नीलो पासपोर्ट दिँदा पनि पैसा लिने चलन छैन। सरकारी कर्मचारीको आम्दानी हुन्छ तर उनीहरूलाई पनि पासपोर्ट लिँदाखेरि पैसा तिर्नु नपर्ने व्यवस्था छ। अहिले यो सरकार भर्खरै नेपाल आर्मीलाई विदेश जाँदाखेरि सर्भिस पासपोर्ट दिने व्यवस्था गरिएको छ। कतिपय सर्भेन्ट पासपोर्ट भनेर जम्मा 45वटा पासपोर्ट जारी भएका छन्, जो राजदूत जाँदाखेरि आफ्ना सहयोगको रूपमा लिएर जाने परम्परा विकास भएको छ। त्यो पनि अहिले मैले डाटा हेर्दा 45वटा मात्र त्यस्ता पासपोर्टहरू जारी भएको पाएको छु। कतिपय ट्राभल डकुमेन्टहरू गृह मन्त्रालयले विदेशीहरूलाई ट्राभल डकुमेन्ट दिने व्यवस्था छ। यी सबैमा महँगो खर्च तिर्नुपर्ने, महँगो पासपोर्ट दस्तुर तिर्नुपर्ने व्यवस्था छिटोभन्दा छिटो अन्त्य होस् भनेर म माग गर्न चाहन्छु सभामुख महोदय। मैले अघि पनि भने, आज नेपालमा झन्डै हेर्दाखेरि नेपालमा अहिले 15 लाख ई पासपोर्ट छापिन्छ पर वर्ष। तर जारी गर्दाखेरि हामी जहिले पनि कुरा गर्छौँ तर जनताले त्यसको अनुभूति पाउन सकेका छैनन् सभामुख महोदय। समय सकियो। म छोटो गर्दैछु सभामुख महोदय। पासपोर्ट मात्र होइन, आज सरकारलाई जानकारी छ कि छैन सभामुख महोदय? आज ब्याङ्कको लोन लिएर अरबौँ पैसा लिएर ब्याङ्कको पैसा तिर्नु पर्दैन, पैसा मागो भने कालो मोसो धस्दिनुहोस् भन्दै हिँड्ने समूह छ। देशमा अराजकतातिर लाने, उच्छृङ्खलता पैदा गर्ने वातावरण सिर्जना भएको छ। यो सर्वप्रथम ती महान ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। माननीय चन्द्र भण्डारीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कास्की क्षेत्र नम्बर 1 लगायत देशैभरिका मतदाताज्यूहरू र हाम्रो दलित समुदायप्रति हार्दिक नमन टक्र्याउन चाहन्छु र आज यस गरिमामय सदनमा हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूलाई पनि सम्झन चाहन्छु। आज यस गरिमामय सदनमा मेरो पहिलो सम्बोधन गर्न पाउँदा यो सम्बोधन स्वदेश तथा विदेशमा रहनुहुने सारा नेपाली जनमा समर्पण गर्न चाहन्छु। भनिन्छ राजनीतिले समाजलाई डोर्याउँछ, समाजले राजनीतिलाई स्थान दिन्छ, तर समाजलाई डोर्याउन नसक्ने राजनीति र राजनीतिलाई स्थान दिन नसक्ने समाज भएमा के होला? त्यो राजनीति कस्तो होला? सगरमाथाको देश, बुद्ध जन्मिएको देश, सीता जानकीको देश, शान्तिको देश, वीर गोर्खालीको देश भनेर संसारमा चिनिएको हाम्रो देश नेपाल भ्रष्टाचार मुक्त देश भनेर चिन्ने दिन कहिले आउला सभामुख महोदय? सभामुख महोदय, विशेष गरेर आज यस गरिमामय सदनमा
दुईवटा विषयलाई जोड्न चाहन्छु जसले जनताको अति आवश्यक मर्मको प्रश्न गरिरहेको छ। पहिलो विषय यातायात पेसामा आबद्ध व्यवसायीको छ। ट्रक व्यवसाय, ट्याक्सी व्यवसाय, बस व्यवसाय र टिप्पर व्यवसायको आफ्नै कथा व्यथा छन् र म आज ट्रक ढुवानी व्यवसायलाई जोडेर बोल्न चाहन्छु। देशको घाँस बाँस कपास भौतिक विकास र अर्थतन्त्रमा ठुलो टेवा पुर्याइरहेको विषय पेसा व्यवसाय यातायात र ढुवानी व्यवसायको पक्षमा यो सम्मानित सदनमा चर्चा चलेको पत्तो कहिल्यै पाएनन् यी व्यवसायीले, जसले देशको श्रमिकदेखि लगानीकर्ता तथा अन्य अधिकांश पेसा व्यवसाय अपनाएका जनताहरूसँग पनि सिधा सम्पर्क गर्दछ ढुवानी गरेर, जसले कोरोना कहरमा पनि ज्यानको वास्ता नगरी राज्य र जनतालाई प्रत्यक्ष सहयोग गरेका थिए। सलाम छ ती चालक र सहचालक भाइ अनि दाइहरूलाई। निन्द्रा घाम पानी हिउँद वर्षा नभनी पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्म ढुवानी गर्छन्। यो गरिरहँदा राज्यले न कुनै सम्मान दिएको छ न त प्रोत्साहन नै। पछिल्लो समय नेपाल भित्रिने भारतीय गाडीको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। भारतीय गाडीले उतैबाट सामान लोड गरेर ल्याउने र नेपालको जुनसुकै स्थानमा निर्बाध रूपमा ढुवानी गरेको हुँदा नेपालमा रहेका 70,000 ढुवानी गाडीहरूमध्ये 40% त्यसै थन्किएर बस्नु परेको छ। घरघडेरी बेचेर यस पेसालाई अँगालेर बस्नुभएका व्यवसायीहरूले राज्यले कहिले राहतको सास दिने दिन आउला भनी कुरिरहेका छन्। प्रश्न यहाँनिर छ सभामुख महोदय, भारतीय गाडीलाई 72 घण्टे पूर्जी जारी गर्दा नेपाली व्यवसायीहरू मर्कामा परेका छन्। त्यसकारण भारतीय गाडी भन्सार नाकामा अनलोड हुने व्यवस्था मिलाउन सरकारले तत्काल कूटनैतिक पहल गरेर स्वदेशका व्यवसायीहरूको व्यवसाय संरक्षण गर्न र सम्बोधन गर्न पनि म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यस्तै 1 वर्षको अवधिमा वीरगञ्ज नाकाबाट मात्रै 93,000 भारतीय सवारी साधन भित्रिएको तथ्याङ्क वीरगञ्ज कार्यालयमा छ। देशभरमा हेर्ने हो भने यो सङ्ख्या 2 लाख बढी हुने गरेको छ। यसरी हेर्दा एउटा गाडीले 60,000 मात्रै भाडा लिए पनि झन्डै 4 अर्ब 20 करोड रुपैयाँ भारतीय गाडीले भारत पुर्याइरहेका छन्। भारतीय गाडीलाई नेपालमा व्यावसायिक कार्य गर्न नियमन गरेमा मात्र स्वदेशी मुद्रा विदेशमा बाहिरिन रोकिन गई यसले भारतसँगको व्यापार घाटामा केही कमी हुन जान्छ। यसलाई पनि सरकारले सम्बोधन गर्न जरुरी रहेकाले यसै संसद मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालमा दर्ता भएका सवारी साधनले ढुवानीको भाडामा 2.5% कर लाग्ने गरेको छ, तर भारतीय गाडी नेपालको कुनै पनि आन्तरिक राजस्व कार्यालयमा दर्ता नहुने हुँदा निर्बाध रूपमा सामग्री लिएर नेपाल भित्रिँदा यसबाट राजस्व चुहावट र बढी भार लिएर आउँदा नेपालका सडकलाई प्रत्यक्ष असर गरेको छ। यसमा पनि सरकारको चाँडोभन्दा चाँडो ध्यानाकर्षण होस्। दोस्रो विषय विपद व्यवस्थापनको रहेको छ सभामुख महोदय। अब बर्खायाम सुरु हुँदैछ। प्राकृतिक विपत्ति आउनुभन्दा अगाडि नेपाल सरकारको मातहतमा रहेका विपद व्यवस्थापन अन्तर्गतका संयन्त्रहरू तयारी अवस्थामा रहनु पर्दछ। प्राकृतिक विपत्ति व्यवस्थापन अन्तर्गतका लोकप्रियताको लागि मात्र चढेर जनताको आँसु पुस्न जाने काम बन्द गरियो सभामुख महोदय। म आज एउटा घटना जोड्न चाहन्छु। गत माघ 1 गते पोखराको नयाँ अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको एटी एयरलाइन्सको ATR 72 सिएटी जहाज दुर्घटना हुँदा 72 जनाले अकालमै ज्यान गुमाएको धेरै भएको छैन। उक्त दिनमा दुर्घटनास्थलमा भइरहँदा नेपाल सरकारको स्वास्थ्य विपद व्यवस्थापन संयन्त्रसँग लास उठाउनको लागि प्लास्टिकको झोला पनि उपलब्ध नभएको देख्दा मनमा नै आफूलाई प्रतिनिधि सभाको सदस्य हुँ भनिरहँदा हिना त बहुत महसुस गरेँ। लासलाई नजिकै बनिरहेको घरको वरपर छरिएर रहेको सिमेन्टीको बोरा सङ्कलन गरेर लास सङ्कलन गरिएको थियो सभामुख महोदय। यस्तो स्थिति कहिलेसम्म? सरकारको अर्थ मन्त्रालयबाट वर्षेनी बजेट विनियोजन भएकै छ। यो विषयमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय। धन्यवाद। नेपालको जय होस्, नेपाल आमाको जय होस्। हाम्रो मुलुकमा सिद्धान्त आदर्शको मूल्य मान्यताको आधारमा राजनीति समाप्त भएको हो कि केवल नाफा र अवसरको प्राप्तिको लागि मात्रै राजनीति सुरु भएको हो कि भन्ने सवालहरू उब्जिएको छ। हाम्रो देश सङ्घीय शासन सुरु भइसक्यो, सङ्घीयतामा गइसकेको देश, तर सङ्घीयताको अनुभूति नभइरहेको अवस्था छ। अहिले प्रदेशहरूले अधिकार प्राप्त नपाइरहेको अवस्था र कहीँ केन्द्रीकृत भएर अथवा केन्द्रबाट शासित भएर उकुस मुकुस त भइरहेको छैन सङ्घीय प्रदेशहरू। त्यसकारण म सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु
कि जुन संविधान संशोधनका प्रक्रियाहरूलाई स्थगित गरिएको छ, रोकिएको छ, ती प्रक्रियाहरूलाई निरन्तर गर्नु पर्यो, संविधान संशोधनमा लाग्नु पर्यो। यदि संविधान संशोधन नगर्ने हो भने जुन हक अधिकारका लागि जुन नागरिक आज पनि लडिरहेको छ, भोलि फेरि सडकमा उत्रिनु पर्छ अथवा यही सदनमा उत्रिनु पर्ने हो कि? त्यसको लागि कमसेकम अब चाहिँ हामीले संविधान संशोधनका प्रक्रियालाई अगाडि बढाउँ भन्ने अनुरोध गर्न चाहे मैले। किनकि हामीले अहिले हेरिरहेका छौँ, केन्द्रले प्रदेशलाई आफ्नो सुरक्षाको लागि, सुरक्षाको निकायहरूको लागि तपाईँको जिम्मेवारी दिएको छ। तर जिम्मेवारी दिएको हुँदाहुँदै पनि आज सुरक्षाको प्रहरीहरूको समायोजन भइरहेको अवस्था छ। किन? कमसेकम समायोजन त हुनु पर्यो, अधिकार न त कसरी प्रयोग गर्ने, ती अधिकार पाएको छैन। त्यसै गरी निजामती कर्मचारीहरूका जुन विधेयकहरू पारित हुनुपर्ने त्यसलाई पनि रोकेर राखिएको छ। किन? यदि पारितै नहुने हो भने कसरी कर्मचारीको सरुवा ठाउँ ठाउँमा पुग्ने र उसले क्रियाकलाप देखाउने गर्ने कसरी सँग चल्छ? त्यसकारण सभामुख महोदय, हामीले संविधान संशोधनका प्रक्रिया र जुन विधेयकहरू अड्किएर बसेका छन् त्यस विधेयकहरूलाई लागू गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। र अहिले पनि हामीले के अरे प्रदेशहरूमा अहिले पनि सिडिओहरूको मनमानी देखिन्छ। त्यहाँनिर अहिले पनि मनमानी चलिरहेको छ। भन्दाखेरि प्रदेश प्रमुखहरूले अथवा प्रदेशले भनेका कुराहरूलाई पनि कार्यान्वयन नगरिरहेको अवस्था देखिन्छ। यो कसरी चल्छ देश? कसरी चल्छ? एउटा प्रश्न पनि छ यहाँनिर। र अहिले लघु वित्तका जुन अहिले घटिरहेका घटनाहरू पनि छन्, हाम्रा सामु धेरै घटनाहरू घटे जसले गर्दाखेरि हत्याप्रति प्रेरित हुँदै गइरहेको युवाहरू र किसानहरूलाई बढी हामीले पाएका छौँ। त्यसको लागि कसरी मौन बसिरहेको छ अहिले अर्थ मन्त्रालय? किन कहीँ जवाब दिने अवस्था छैन अथवा ती क्रियाकलापहरू किन देखिरहेको छैन? यसलाई रोक्ने के प्रावधान ल्यायो? यहाँ शून्य समयमा धेरैजना साथीहरूले कुरा पनि राख्नुहुन्छ तर त्यसको जवाब नआइरहेको अवस्था छ। किन जवाब आउँदैन? कि या हामी प्रश्न मात्रै गर्न बसेका छौँ अथवा समस्या मात्रै सुनाउन बसेकौँ? त्यसका समाधान उपायहरू पनि देखाइन्छ कि देखाइँदैन? तर त्यो अवस्था यहाँ हामीले पाएका छैनौँ। सभामुख महोदय, यहाँको मार्फत मैले अर्थ मन्त्रालय पनि यो लघु वित्तका जुन घटनाहरू अहिले घटिरहेको छ यसको लागि के योजना बनाएको छ यो सार्वजनिक गरियोस् भन्ने माग गर्दछु। त्यसै गरी नागरिकता, जुन देशमा हामी यो नेपाली हौँ भनेर एउटै आधार बनाइएको छ नागरिकता, आज जसको आमा बुवाको नागरिकता छ तर सन्तान नागरिकता विहीन भएको छ। यदि नागरिकता नै नहुने हो भने ऊ यो देशको नागरिक हुन पाइँदैन भन्ने हाम्रो संविधानले भन्छ भने आमा बुवा नागरिक हुँदाहुँदै छोराछोरी कसरी अनागरिक हुन सक्छ? किन अनागरिक बनाइएको छ? के उसलाई स्वास्थ्य चाहिँदैन? के उसलाई शिक्षा चाहिँदैन? के उसलाई रोजगार चाहिँदैन? या त राज्यले भन्न सक्नु पर्यो यिनका सन्तानहरू अनागरिक हो भनेर किट्नु पर्यो, होइन भने यो समस्याको समाधान निकाल्नु पर्यो। जसलाई 6 महिनाभित्र भनिएको छ त्यसलाई अविलम्ब सुचारू गर्नु पर्यो र कार्यान्वयनमा लग्नु पर्यो। ती बच्चाले नागरिकता पाउनु पर्यो, स्वास्थ्य शिक्षा रोजगारमा उसको अधिकार सुनिश्चित गरिनु पर्यो, जसलाई प्रतिबन्ध लगाइएको हामीले पाएका छौँ। समयमा एउटा मापदण्ड राखिदिएको छ। त्यसै गरी हामीले सबै जात जाति समुदायको यो देश भन्छौँ तर कतै न कतै नस्लीय सोच हावी भएको अहिले पनि पाइन्छ। अहिले केही समय पछि नै हामीले फेरि नयाँ राष्ट्रपति र उपराष्ट्रपति पाउँदैछौँ। के त्यो राष्ट्र उपराष्ट्रपतिमा मुस्लिमको अधिकार छैन? दलितको अधिकार छैन? मधेसीको अधिकार छैन? थारूको अधिकार छैन? कसले बोलिदिने? म यहाँको मार्फत म राजनीति पार्टीहरूलाई अनुरोध गर्न चाहन्छु, मुस्लिम, दलित, आदिवासी जनजाति, थारू, मधेसीबाट बनाइयोस् भनेर अनुरोध पनि गर्न चाहन्छु। यसै गरी हामीले अहिले आर्थिकको कुरा निस्किँदाखेरि अब देश युक्रेनतिर लाग्न थाल्यो, युक्रेन बन्ने सम्भावना छ भन्ने इक्जाम्पलहरू धेरै दिन्छौँ। तर त्यस नबन्नको लागि हामीले के नीति ल्यायौँ? हाम्रो देशमा आखिर हाइड्रोको त कुनै पनि कमी छैन। हामीले बिजुली राम्ररी उत्पादन गर्न सक्छौँ र आफ्नै देशमा जुन हामी पेट्रोलहरू
डिजलहरू बाहिरबाट ल्याउँछौँ, त्यसलाई हामीले किन यहाँ बिजुलीबाट सञ्चालन नगर्ने? ग्यास चुलोहरू बाल्छौँ, त्यसलाई बिजुली किन युज नगर्ने? कल कारखाना आफ्नै देशमा किन नखोल्ने? किन विदेशीको भर हामी पर्ने? हामी विदेशीलाई खोज्ने गर्दछौँ डलर कताबाट आउँछ भनेर। किन आफ्नो देशमा उद्योग कारखानालाई बढावा नदिने? यदि हामीले दिने हो भने हाम्रो देशमै हामीले यो गर्न सक्छौँ। मैले केही समय मात्रै लिए सभामुख महोदय। यसै गरी कृषकहरूको कुरा आउँछ, सधैँ यहाँ कृषकको बारेमा छलफल हामी गर्ने गर्छौँ, तर त्यसको लागि फेरि योजना ल्याइएको देखिँदैन। कृषकहरूलाई कमसेकम किसान परिचय एउटा परिचय पत्र बनाइयोस् र सिँचाइको निम्ति निःशुल्क बिजुली दियोस्। यदि त्यो हुने हो भने सिँचाइको द्वारा राम्ररी उत्पादन हुन सक्छ। हाम्रो देशमा पनि कृषिबाट पनि हामीले अर्थव्यवस्था सङ्कलन गर्न सक्छौँ सभामुख महोदय। त्यसै गरी जुन हामीले डिएपी मल पोटासहरूका उत्पादनका कुरा गरेछौँ, त्यसको फ्याक्ट्रीको पनि व्यवस्था गरियोस्। यदि आफ्नै देशमा हुने हो भने हामीले हाम्रो देशबाट हामी निर्यात गर्न सक्छौँ, कसैको आयातमा हामी भर पर्दैन भन्ने मलाई विश्वास लाग्छ। र त्यसै गरी हाम्रो शिक्षा बिना त हामी अन्धो छौँ सभामुख महोदय। शिक्षा हाम्रो